हेलो एंड नमस्ते एवरीवन, होप यू गाइस आर फाइन। एंड या मेरो बाइक चाहिँ अब फेरि ह्यान्डलिङ गयो, के भन्नु यार, किकको प्रब्लम हो यार। हुँदैन, छिनमै ठिक हुने छिनमै बिग्रिने, थाहा छैन यार मलाई के भन्ने। जो हाम्रो लेजेन्डरी गेस्ट नेपालको केटाहरूले चाहिँ बाइक के छ कस्तो छ भनेर सोध्दै थियो होइन, अब मलाई यो मेन के हो भनेर बुझेन कि। हुन्छ नि, केले गर्दा चाहिँ स्टेरिङ एकैचोटि हेभी हुने हो, फेरि ठिक भए जस्तो हुने हो होइन, अब छिनमै ठिक भए जस्तो हुन्छ, अनि अब जस्तै कस्तो भने क्या, अब ठिक हुन्छ होइन, अब त्यसरी बनाइसकेपछि ठिक हुन्छ, अनि त्यसरी कुदाइरहेर अलिकति के अब थाहा छैन यार, कहिलेकाहीँ त कुदाउँदा नै हुन्छ नि यत्तिकै त्यो अब आनन्द चल्दा छैन होइन, अनि एकैचोटि गाह्रो हुन थाल्छ क्या ह्यान्डलिङ। तो हेरौँ न भयो त फक इज रङ विथ माई बाइक, बट यो बाइक यस्तो आनन्दले चलाउनु नपाएको त जुन जुनै भइसक्यो यार। अस्ति नै बाइक बनाइसकेपछि यस्तो एक्साइटेड थिएँ, एक दुई दिन रमाइलो भयो, त्यसपछि फेरि गयो। एन्ड या अहिले चाहिँ योर बोय इज हेडिङ टुवार्ड्स लेजेन्डरी गेट्स नेपाल होइन, सबैजना अड्किदिनु पो हो त, म त खोइ अड्किनु पर्छ र यस्तो ठाउँमा होइन बाइक अन्त ब्रो, पछि यो स्कुटर अलिकति उता साइडमा भयो, म यहाँबाट फुत्त निस्किनु, यो साइडमा जाँदैन यो स्कुटर, म नि यसको पछि जानु पर्ला। पछि इभन अब यो कोन बेरिङ नै गएको जस्तो यार, कस्तो गरुङ्गो भइसक्यो यार, फेरि गरुङ्गो भइसक्यो। अब ह्यान्डलिङको त मैले कुरा गरेँ होइन, बट बिसाइड्स द्याट एभ्रिथिङ इज चक्का चक्का। जो आजको भ्लग चाहिँ अनि अलिक साँझतिरै सुरु होइन, बिकज एज यु गाइज नो फ्रम द प्रिभियस भिडियो होइन, अब साँझैतिर मात्र सर्भिसिङ गर्नु, साँझैतिर मात्र सर्भिसिङ होइन, साँझैतिर मात्र अब बाइक बनाउनु जानु मिल्छ होइन। सो या त्यही हो, फर्स्टमा अब म लेजेन्डरी गेट्स नेपाल जान्छु, त्यहाँ अब सबै केटाहरूलाई भेट्छु, अनि के भन्छ अर्फिकारले फेरि नयाँ भेप ल्यायो भने भन्दै थियो क्या, हो त्यो पनि एकचोटि हेर्छु म, अनि त्यसपछि गइन्छ सिधै उता होइन। ओहो स्कुटर, ओहो अङ्कल पनि डट राइडर रहेछ, यत्रो यत्रोबाट चढाइदिइरहेको के छ बरु हो, कस्तो लाग्यो त, थ्याङ्क यू। खुसीको दिन अस्ति नै यस्तो रमाइलो भएको थियो, यु गाइज कान्ट इभन बिलिभ कि हुन्छ नि, भित्रै मनबाट एउटा ठुलो बोझ हटाए जस्तो भएको थियो अस्ति त यार, यो ह्यान्डलिङ बोल्ने बित्तिकै के हुन्छ नि, तर अब के भन्नु, एकछिनको रमाइलो तर त खाल्टो छ यार। ओ ना अस्ति यही बाटो हो म कुदाएर हिँड्न हो नि, कुदाउनु त के कुदाउनु भन्नु होइन, 30-40 स्पिड त हो, होइन त्यस्ता खाल्डा खेल्नुमा डाङडुङ हाल्नुलाई त किनेको बाइक, नेपालको बाटै सबै अब खाल्डाङ खुल्डुङै छ होइन, खाल्डाङ खुल्डुङमै हाल्नलाई किनेको बाइक झन् के हुन्छ, टिभी किनेर टिभी नै हेर्नु हुँदैन भने जस्तो भयो नि त यार, टिभी किनेको त मतलबै भएन भने जस्तो, मेरो त धेरै जस्तो बाइक त्यस्तै हुन्छ जस्तो लाग्छ यार, 1-1.5 वर्ष आनन्द चल्छ, त्यसपछि त अब एउटा न एउटा केही प्रब्लम आएपछि छोड्दैन भने जस्तो, तर खेरकै छैन। मलाई एउटा के विश्वास छ भने चाहिँ होइन, मलाई भित्रै मनबाट के लाग्छ भने चाहिँ यो प्रब्लम चाहिँ फिक्स हुन्छै हुन्छ के, हुन्छ नि अब अस्ति नै भएन, त्योभन्दा अस्ति नै भएन होइन, अनि अब आज नहुन सक्ला होइन, तर अभियसली यो प्रब्लम के हो अनि कसरी फिक्स गर्न सकिन्छ, अनि फिक्स चाहिँ गरेरै छोड्ने यार, किनभने अस्ति न जुन त्यो ठिक भइसकेपछि एउटा रमाइलो भएको थियो नि बाइक कुदाउनु, त्यो म कहिले नै बिर्सिँदैन कि, आई विल फर एभर चेस द्याट फिलिङ भने जस्तो कि, अहिले त म अलिकति के भयो क्या, भ्याटे लड्छ क्या आउँछ जस्तो भइरहेको छ, आम ताम सा थिंक अबाउट यु या, यो टिकटक चलाउनु थालेदेखि म त यो चाहिने नचाहिने 2-4 गीतहरू दिमाग अड्के छ यार, चक्तिर क्या चक्तिर सबैजना खालि त्यही मात्र टोनहरू युज गर्ने कि, आम ताम सा थिंक अबाउट यु ल आइपुग्यो, म कहाँ भेटौँ सबैजनालाई, के गरेर रहेछ सबैजना, थाहै पाएन के छ बोलाउ
कत्रो मोटर रहेछ यो त अस्तिको लाउँ थियो नि त अस्तिको लाउँ थियो यो त मोटर हो ल यो चाहिँ अस्तिको ल यो त अलिकति मात्र छोटो रहेछ नि त काम गर्छ होला यसले भयो हल्का यो त भवाल छ ओह क्या शीतल भयो यार यस्तो गर्मीहरू पसिना पसिना भएको थियो त्यो चाहिँ के फ्लेभर हो क्यान्टलोप आइस रे त्यो चाहिँ गाइस त्यसको अपग्रेड है त्यो चाहिँ यसको सत्य देऊ न ल यसको त अपग्रेड हो यार यो अर्जिकाले ल्याउँछ के के ल्याउँछ ल्याउँछ यार खालि यस्तो यस्तो सामान मात्रै ल्याउँछ यार त्यो सामान खुब उहाँहरू मात्र धुवाको कमी छैन सबजना व्यक्तिलाई रेडी छ तिमीहरू अस्तिको कडा लायो भने चाहिँ यो यो अझै सफ्ट छ होइन यो हेरि सबै यो सबै कुरा 18+ हो एटिन प्लस भन्दा मैले नागुवाको फोटो चाहियो अरू कुरा थाहा भयो नागरिकता 16 वर्षमा बनाउँछ नि त अनि डेट हुन्छ नि त डेट अफ बर्थ हुन्छ नि त त्यहाँ हेरेर 18+ रहेछ नि ठिक त्यही भएर भनिराख्नु परेन आज उनीहरूले हन्टिङ गरेर मारेको कुखुरा रे रजा पार्कको के अरे उसको अवस्था चाहिँ खतरा रहेछ भगाइहाल्नु भने हो ल त्यसो देख्दैन क्यामेरामा कहाँ देख्छ र नआएको ननआएको अर्फी कारले आवाज सुनाउँथ्यो रे कस्तो घ्यार घ्यार भएको यो चाहिँ खासमा उसको बाइक थियो पहिला होइन अनि पछि उसले चाहिँ उसलाई बेचेछ कि होइन अनि उसले यो बाइक देखेपछि अब सिक्छ चढ्न थालेछ हाम्रो हुँदा चाहिँ मायालु हो कि यसको नाम मायालु हो कि यसको नाम पहिला चाहिँ हो यो बाइकको ल त्यही भएर मायालुलाई पाल पर्छ अब चाहिँ वी गो अगेन एट नाइट बनाइङ बाइक राखेर स्कुटर स्टार्ट गर्न खोजिसके भ्लगर मात्रै बिर्स्यो भने स्कुटर पनि चलाउनु बिर्स्यो भ्लगर बिर्स्यो भने स्कुटर पनि चलाउनु बिर्स्यो हामी लेजेन्डरी गियर्स नेपालबाट बाइकर डिपो डिपोट जाँदैछौँ होइन अस्तिको दाइ चाहिँ अब यही टाइममा मात्रै फ्री हुन्छ कि गुड थिङ्स यु ह्याभ टु वेट फर गुड थिङ्स अब राम्रो कुराको लागि मिहिनेत गर्नुपर्छ क्या हुन्छ नि अब त्यस्तै हो उसले झिलिझिली बाल्ला अस्ति चाहिँ त्यो फ्ल्यासर उसको बाइकमा हालेको थियो कि होइन अहिले झिलिझिली गर्दै हिँडेछ सबैजना चढ्दैछौँ रमाइलो हुँदैछ सबजना रन्का हान्छ क्या म नि रन्का हान्छु न होइन अस्ति म हराएको थिएँ नि त अनि त्यसो त्यो हराएको बेलामा त्यो भिडियो हेर्दा चाहिँ म के भन्छ त्यो मेरो कलेजतिर नै थियो रहेछ कि होइन प्रसादीतिर नै थियो रहेछ मलाई थाहा थिएन अनि जे होस् पछि भिडियो हेर्दा चाहिँ यो त प्रसादीतिर हो क्या हो प्रसादतिर हो क्या हो जस्तो भइरहेको थियो जासकै होस् आज थाहा पाउँला होइन कहाँ हो भनेर थाहा पाएन भने गुगल म्याप्स जिन्दाबाद जिन्दाबाद अहिले यो कहाँ हो यो अहिले कहाँ हो भनेर थाहा पाउनु पर्यो यो त त्यो होइन अँ
पुलचोक पुलचोक हो यो दिस इज पुलचोक अब वी गोइङ इन है त ल पुलचोकको गलीबाट छिर्यो त्यसपछि राइट टर्न एन्ड देन खाल्टाङ खुटुङ बाटो ओके ए मलाई थाहा भयो ल अब चाहिँ कहाँ हो भनेर यसो गेस हार्न सक्छु जस्तो लाग्यो मलाई ल बाइक कसरी पो आइपुग्यो टुकु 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 डिस अब चाहिँ थाहा भयो कहाँ भनेर ल मलाई बल्ल के छ दाइ र चाहिँ हाम्रो यो बाइकको लागि भनेर बनाएको व्याक्स भयो होइन हजुर रिसाइन भनेर बिस्ताको भयो त्यो चाहिँ तिम्रो गाडीलाई पनि हुन्छ हजुर प्लस हेलमेटको भाइजरले पनि हुन्छ त्यो पाफिँदैन कि तपाईँले भिडियोमा राख्दा हुन्छ कि हुँदैन मलाई हुनु भोइसमा त राख्ने त्यो चाहिँ तिम्रो हेलमेट क्लिम भयो हजुर यसले चाहिँ हेलमेटको इन्टेरियर एक्सटेरियर दुइटैमा काम गर्छ तर मेन चाहिँ इन्टेरियरको लागि भयो होइन यसले चाहिँ तिम्रो 99% ब्याक्टेरियाहरू पनि मार्छ त्यो फोहोरहरू छ त्यो पनि सफा भयो प्लस राम्रो स्मेल पनि आउँछ कि यसले यो चाहिँ तिम्रो ब्रेक क्लिन एक्स यसले चाहिँ तिम्रो अहिले चाहिँ तिम्रो सर्भिसिङ गर्ने बेलामा पुरानो बाइकहरूमा जुन ब्रेक हबहरू हुन्छ ब्रेक सुरु हुन्छ नि त्यसमा चाहिँ सघाउँदा खाक्सीले घोट्छ कि नर्मली सबै ठाउँमा यसले चाहिँ स्प्रे गरी पुग्यो कि स्प्रे गरी त्यो ब्रेक सुहरू पनि टिक्छ हजुर अर्को चाहिँ तिम्रो ब्रेक प्याडहरू जुन छ अहिले त्यसमा पनि हल्का घोट्ने गरे हुन्छ आवाजहरू जुन आउँछ नि हजुर त्यो चाहिँ हल्का स्प्रे हुन्छ यहाँ स्प्रे पनि छ ब्रेक सफा गर्ने बेलामा स्प्रे मात्रै गरिदियो भने पनि आवाज पनि निकाल्छ त्यो ब्रेक प्याड पनि टिक्छ कि खिँदैन चाहन्छ तिम्रो वास गर्नको लागि स्याम्पू भयो स्याम्पू हजुर अटो स्याम्पू भयो आफ्नो कपाल बाइकको लागि बाइकको स्याम्पू भयो त्यो चाहिँ तिम्रो रिसाइन म्याक्स साइन भनेको छ एउटा पन्ज हो यो त्यसमा चाहिँ व्याक्स इन्फ्युज छ क्या तिमीले यो च्यातिसकेपछि यो व्याक्सले भिज्यो कस्तो हुन्छ यसले चाहिँ तिमीले बाइक टायर ट्रिम जे टल्काए पनि हुन्छ टल्किन्छ कि जस्ट पुस्यो भयो त्यो चाहिँ हाम्रो व्याक्स बेस्ड चेन्जिङ भयो यसले चाहिँ डटहरू पनि रिपेयर गर्छ प्लस अब नोइज कम गर्ने चेनको रिङहरूलाई बचाउने हुन्छ कि अहिले चाहिँ यो जतिको चेन्जिङ राम्रो त कहीँ पनि छैन होला नेपालमा अहिलेसम्म ट्राई गरे नि हुन्छ यो चाहिँ एकदम दामी छ त्यसपछि तिम्रो नट बोल्ट्सहरू खिएको सिएकोहरू बचाउनको लागि प्लस त्यो के हुन्छ नि हजुर स्विचहरू यताउति साह्रो भाषा पनि लगाउनको लागि रस्टिङ भनेको छ यो चाहिँ नाम चाहिँ रस्टिन छ तर रस्ट निकाल्ने मात्रै होइन कि यसले चाहिँ बोल्टहरू लुज अप गराउने स्विचहरू उ गराउ बिग्रिनेको बेलामा त्यो टाइट हुन्छ नि त्यस्तो पनि हुन्छ कि यसले चाहिँ अर्को चाहिँ तिम्रो यो माइक्रो फाइबर टावल हुन्छ अब यो व्याक्स लगाइसकेपछि या यतिको धुसुलो भयो भने बाइक धोएपछि पुस्नको लागि है यति धेरै गीत पायो भयो समयको पछाडि चिराउनु भएको छ पेट पनि छिराउने हो क्या हो योभन्दा अलिकति पातलो हुन्छ तर यस्तो यस्तो नि हो तिम्रो यो जुन यहाँ देखिरहेछ नि यो कालो भयो नि हजुर यो चाहिँ पिस्टनको हेरेर भयो होइन यो कालो भएको चाहिँ सबै कार्बन डिपोजिटहरू हो कि यो चाहिँ तिम्रो त्यो फ्युलहरू बर्न हुने बेलामा लागेको भयो है हजुर अब यो ब्याङ्गटिङ चाहिँ हुँदैन यतिको देखिन्छ अब हामीले भने गर्ने भनेको चाहिँ यो सब क्लियर आउट गर्ने हो कि अहिले जे गर्नु लाग्छ नि हजुर डिकार्बोनाइजिङ भनेको चाहिँ यो क्लियर गर्ने है हजुर यो चाहिँ बिफोरको भयो होइन यसले चाहिँ त्यो जुन कार्बन डिपोजिटहरू छ त्यो चाहिँ खान्छ कि यसले लुजन अप गर्छ त्यो कडाहरू बसिरहेको हुन्छ होइन लुजन अप गर्छ यसको काम चाहिँ फर्स्टमा चाहिँ यो हाल्ने हाम्रो प्रोसेसमा अब चाहिँ के भइरहेको हो भन्दा चाहिँ होइन त्यो खासमा त्यो जुन त्यो पातलो क्यामेरा युज गरेको थिएँ नि त्यसलाई चाहिँ अब इन्जिनभित्र चाहिँ त्यो माथिबाट चाहिँ छिराएर चाहिँ के कस्तो रहेछ इन्जिनको कन्डिसन भनेर हेऱ्यो होइन क्यामेरा त्यो के अरे त्यो बाङ्गिन नभएकोले चाहिँ यताउता चाहिँ हेर्न मिलेन अरे होइन जे होस् माथिबाट हेर्दा चाहिँ त्यो पिस्टनको त्यो माथितिर हुन्छ नि त्यो आउनु त्यो कार्बन डिपोजिटहरू चाहिँ त्यस्तो के त्यो हुन्छ नि फोरहरू चाहिँ हुँदो रहेछ कि होइन आउनु भिडियोमा देखेर पनि पुरा कार्बन डिपोजिटहरू भएको हो कि के भएको भन्दै हुनुहुन्थ्यो होइन आई डोन्ट नो यु नो जस दाइले जे भन्नुको त्यही कस्तो भने त्यही
भोमिट गरेर आएको सो या मलाई थाहा थिएन हुन्छ नि त्यो कस्तो भन्यो त्यस्तो डिपोजिट सिपोजिटहरू हुन्छ अनि सफा गर्नुपर्छ या आज पनि अब धेरै नयाँ कुराहरू सिकिरहेको छ या अब त्यो त्यो चाहिँ कहिलेका एक राउन्डमा मात्र हुँदैन अरे होइन दुई तिन राउन्ड पनि गर्नुपर्छ अरे सो जसरी चाहिँ अस्ति एउटा गरेको वाला भयो होइन तपाईँको त नयाँ छ दाइ म त यस्तो छ क्या त्यो लाइटले अलिकति नराम्रो देखेको थियो देखेछ यो चाहिँ भिडियो एडिट सफा भयो नि यो चाहिँ पछिको भयो चाहिँ हुँदैन साइडमा पनि हुन्छ क्यामेरा त्यो अनुसार घुम्नु पऱ्यो छायाले यसो देखेको थियो बिचको गयो साइडको अलिकति बाँकी थियो है फेरि एकचोटि एकैछिन हान्नुपर्छ फेरि अब चाहिँ राउन्ड टू केही भाइजर नै खोलिदिन्छु भने यत्तिकै निकाल्नु हुन्छ फोटो फोटो लानु फेरि भाइजर गयो भने फेरि 15 चुन्न लाग्यो गइसक्यो त्यो भाइजर कहाँबाट किनेको लेजेन्डरीबाट नकिनेर अब चाहिँ यस्तो हुँदैन म त्यस्तो इन्डियातिर जान्छु एकछिन हालेर छोड्नु पर्छ एकछिन सुन्न देऊ न हप्ता दिन जतिमा फेरि गरिहाल्नुपर्छ कि ए हप्ता दिन तर खासै 500 रुपियाँ हो होइन भाइहरूको लागि त 30-40 चोटि पुग्छ कति हेलमेटहरूको पिल्न पर्दैन नि त तपाईँको अनि अब के गर्ने हुन्छ यो हाल एकचोटि आनन्द फक टेस्टै त माछा जस्तो भक्तपुरको त्यो खाना जस्तो नो मोर फक नो फक लाइक एकछिन फेरि देखौँ न अहिले चाहिँ त्यसले पुरै सक गरेर निकाल्छ हो बाइकको इन्डोस्कोपी अहिलेकोमा र अहिलेकोमा चाहिँ होइन है तान्ने है फेरि तान्ने ब्याफल जस्तो मात्र छ त्यो त है छिटो छिरे अबुई ब्ल्याक होल यसमा त केही पनि छैन दुइटा दुइटा पाल सर कुन पालमा थियो भने त्यहाँ त सिधै ब्लक गरेर यहीँबाट देख्छ यहीँबाट देख्छ कि हो ए कति पाल रहेछ त त्यो पाल हेर्दैछु कहाँ छिर्छ त्यो पालमा उसलाई चाहिँ छिरा गर्नु पऱ्यो कस्तो मान्छेले सुनि ठ्याक्कै खानपिन प्रोग्राम
तिस तारिक के हो त्यो भने भन्न बुढाले रोमिनार छ भने बाटो छेकिने गाइस अब चाहिँ वान्स मोर टेस्ट राइड आज म भराउँदिन होला हैन अब यहाँबाट राइट लियो हैन ए यहाँबाट लेफ्ट लियो अनि कोन बेरिङ कोन त जस्ताको तस्तै फिल भइराछ मलाई ह्यान्डल त जस्ताको तस्तै फिल भइराछ हेर्नु नि के भन्ने अब कोन बेरिङ नै फेर्नु पर्ने बेला भयो जस्तो लागिराछ मलाई त ओइ मा कस्तो खै गाह्रो चाहिँ गाह्रै भइरहेछ यार बुझ्यो त्यहाँको हराउँछ भनेर आएको है यो गाह्रो त अलिक गाह्रो नै भइरहेछ त त्यो टाइट भन्दा नि त्यो टर्निङहरूमा तानि नै रहेछ जस्तो लाग्यो ल लडाउने सबै गिफ्ट अट्यो ल अहिले चाहिँ जे होस् दाइले कोन लुज गर्दै हुनुहुन्छ होइन त्यो अनु कोन अलि टाइट पनि फिल भइरहेको छ कि अब लुज गरेर एकैचोटि हुन्छ क्या सेकेन्ड टेस्ट राइट जे होस् दाइले चाहिँ कोन बेरिङ अलि लुज गरिदिनु भएको रहेछ कि होइन जस्तो लास्टै लुज भयो क्या हो टर्निङ पोइन्ट आयो जे होस् खै अहिले त त्यो कोन बेरिङ अलिक धेरै नै लुज भयो जस्तो यार कस्तो ह्यान्डलै ठटर थर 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 भइरहेको छ कि ह्यान्डलै थर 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 भइरहेको छ दाइ तपाईँ नै चलाएर हेर्नु न ल अब चाहिँ दाइले नै टेस्ट राइड गर्नु लानुभयो हजुर ए हस् ए झन्डै बिर्स थ्याङ्क यू आमामा बच्चै बोकेर हिँडे जस्तो रहेछ नि त ल त दाइ है हस् दाइ हस् थ्याङ्क यू दाइ चलो चलो चल्ते है आज नै अब त्यो दाइले त डरो मिहिनेत गऱ्यो है जोस् यो कोन बेरिङ चाहिँ अब दुई तिन दिनपछि अब फेरि टाइट गर्नुपर्छ अरे होइन यो आफ्नो ठाउँमा आएर बस्छ अरे अनि त्यसपछि टाइट गर्नुपर्छ अरे होइन अब दुई तिन दिनपछि कोन बेरिङ टाइट गर्ने होइन अनि जे होस् अब के भन्ने जे होस् त्यो पुरै तान्ने प्रब्लम चाहिँ जे होस् सल्भ चाहिँ भएन त्यसले गर्दा भइरहेको यो है अब दुई तिन दिनपछि कोन बेरिङ टाइट गरौँ अनि भयो भने भयो भएन भने चाहिँ अनि कोन बेरिङै फेर्ने अब अब अरू केही उपाय देखेर हुन्छ नि मैले भयो भर्खर यो के भन्ने यार के भन्ने होइन यो अलाइनमेन्ट चाहिँ नमिल्यो हो के हो आज त झन् अब 11 बजेसम्म झन् 10:55 भइरहेछ माइनस 6 मिनट्स होइन बाय बाय तिमी कहाँबाट जाने म नि त्यहीँबाट अलिकति यसरी ढल्किएर हुन्छ जस्तो लाग्यो मलाई त जहिले नि सीता गइराख्दा हुन्छ नि म अब जस्तो चाहिँ भयो नि अब फिक्स गर्ने हो गर्ने हो जस्तो तसरी अब बनाएर चाहिँ छोड्ने हो ल बाई बाई रामसित जाऊ अब त्यही हो गाइज अब हुन्छ नि इस्यु अब कहिले फिक्स हुन्छ कसरी फिक्स हुन्छ के बनाइसकेपछि फिक्स हुन्छ भन्ने कुरा फिक्स चाहिँ छैन तर जसो तसरी अब यो बाइक ठिक पार्ने हो ठिक पार्छु भन्ने कुरा चाहिँ फिक्स चाहिँ हो कि अब झन् लेजेन्डरी गेस्ट नेपालको केटाहरू छँदै छन् होइन अनि झन् त्यस्तो खतरा विनोदाय भइहाल्छ होइन बाइक बनाउनुको लागि सो या त्यति धेरै त्यो हुन्छ नि केही प्रब्लम त्यो भएर नि फिक्स गर्न चाहिँ नसक्ला जस्तो चाहिँ मलाई फिलिङ चाहिँ आइरहेको छैन कि अब म अझै धेरै पटर पटर गर्दिनँ थ्याङ्क यू अल फर वाचिङ लिभ अ लाइक इफ यु इन्जोय द भिडियो सब्सक्राइब टु द च्यानल इफ यु आर न्यू एन्ड आई विल सी यु गाइज इन द नेक्स्ट भिडियो अन्टिल नेक्स्ट टाइम पीस जसमा त्यस्तो कुदाउने आप चाहिँ आएको छैन आज त धुम मजाले हान्दिनँ भन्दिनँ हान्ने हो धुम धुम ल भइहाल्यो